नमस्कार। हामी शोणितपुर खबरबाट विकास बहसको यो दोस्रो श्रृङ्खला लिएर आज फेरि यहाँ समक्ष उपस्थित भएका छौँ। विकासका बहुआयामिक पक्षहरूलाई समेट्दै आज चाहिँ हामी विकास बहस गर्दैछौँ। हाम्रो यस क्षेत्रमै रहनुभएका र इतिहास तथा शिलालेख अनुसन्धानमा लामो समयदेखि क्रियाशील नेपाल इतिहास सङ्घका केन्द्रीय सदस्य तथा इतिहास अनुसन्धानात्मक अध्ययन समाजका अध्यक्ष रविन्द्र रिजाल हामीसँग हुनुहुन्छ। आज हामी इतिहास, संस्कृति र समग्र देश विकासकै परिस्थितिलाई थोरै अवलोकन गर्दै फेरि चन्द्रगिरीतर्फ आएर यसको ऐतिहासिक कोणबाट, सांस्कृतिक कोणबाट विकासको बहसलाई अगाडि बढाउँदैछौँ। रविन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। हामी विकास बहसमा विकासको परिभाषाबाटै सुरु गरौँ। विकासलाई हामीले परिभाषित चाहिँ कसरी गर्ने, केलाई विकास भन्ने? असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। शाब्दिक अर्थमा विकास भन्नाले समृद्धि, उन्नति, प्रगति वा वृद्धि, विकास, प्रकाश, उज्जवलता भन्ने ढङ्गले लिइन्छ। तर मैले चाहिँ विकासलाई कसरी लिन्छु भन्दाखेरि मुख्यतः तीनटा आयामबाट मैले विकासकोलाई लिने गरेको छु। एउटा स्वतन्त्रता र मुक्तिको साधन वा स्रोतको रूपमा, साधन र साध्य भनौँ, अझ साध्यको रूपमा चाहिँ मैले विकासलाई लिने गरेको छु। दोस्रो, ज्ञान, चेतना र विज्ञान, यसलाई बुझ्ने, यसको रक्षा गर्ने, यसको प्रयोग गर्ने र यसलाई फेरि नयाँ चक्रीय रूपमा ज्ञानलाई निकाल्ने वा विज्ञानलाई निकाल्ने ढङ्गबाट जाने, यसलाई एउटा मैले विकासको रूपमा लिएको छु। र अर्को भनेको चाहिँ नि स्रोत र सभ्यताको निमित्त समग्र मानव जातिको गतिशीलताको पक्षलाई मैले विकासको रूपमा लिएको छु। यसो अर्थ भयो यो तीनवटा जुन फरक आयामबाट यहाँले विकासलाई परिभाषित गर्नुभयो, यो आधारमा हेर्दा नेपालको अहिलेको स्थिति चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ? अहिले नेपालको विकासको कुरा भनेको सरसर्ती हेर्दाखेरि यो ज्ञानको कुरामा वा चेतनाको कुरामा वा भनौँ मानव संसाधनको विषयमा कम, मुख्य गरेर भौतिक निर्माणको विषयवस्तुमा बढी भएको देखिन्छ। यो बाटोघाटो बन्ने, पुलपुलेसा बन्ने, मठ मन्दिर बन्ने वा त्यस्तै खालका ठुला ठुला श्रृङ्खलाहरू बन्ने कुरालाई मात्र अलि विकास हो जस्तो आँखाबाट हेरिरहेको छ। तर सत्यतामा चाहिँ नि त्यो मात्रै होइन, विकासको एउटा अंश त त्यो हो, तर त्यो मात्र नभइकन समग्र विकासको हिसाबमा चाहिँ नेपाल आएको देखिँदैन। पछिल्लो कालखण्डमा सूचना प्रविधिको क्षेत्रमा भएको विकास, त्यसलाई चाहिँ हामीले एकदम एउटा स्तरीय रूपमा लिनुपर्ने हुन्छ नेपालको हकमा। अन्य क्षेत्रमा चाहिँ नि भर्खरै एउटा गति लिँदैछ भन्ने लाग्छ, किनभने हामीले शिक्षाको क्षेत्रमा भनौँ वा अन्य स्रोत, अध्ययन, अनुसन्धानको क्षेत्रमा भर्खर हाम्रा पाइलाहरू अगाडि बढ्दैछन्। त्यस कारणले गर्दाखेरि हाम्रो विकासको धारा भनेको चाहिँ नि भर्खर एउटा बामे सर्दै गतिमा छ भन्ने मलाई लाग्छ। अब अर्को कोणबाट हेर्दाखेरि सांस्कृतिक पक्ष या ऐतिहासिक पक्षलाई विश्लेषण गऱ्यौँ भने नेपालको अगाडि हामीले इतिहासलाई पल्टाएर हेर्दा त समृद्ध देख्छौँ सांस्कृतिक विकासका हिसाबले, हजुर, धार्मिक विकासका हिसाबले अथवा ऐतिहासिक कोणबाट हेर्दाखेरि। यो पछिल्लो समयमा त्यो पहिलाको विकासको क्रम जो हामीले लिच्छवीकाललाई स्वर्णयुग पनि भन्ने गरेका छौँ, त्यो क्रमलाई चाहिँ त ब्रेक भएको देखियो नि, होइन? यसका पछाडिका कारणहरू के हुन सक्ला? एकदम महत्त्वपूर्ण कुरा। विकास मुख्य गरेर विकासको प्रक्रिया चाहिँ नि एउटा इभोल्युसनको प्रक्रियाद्वारा, एउटा रिभोल्युसनको प्रक्रियाद्वारा हुन्छ, होइन? अब इभोल्युसनको प्रक्रियाद्वारा विकास हुने भनेको चाहिँ क्रमिक विकासको रूपमा एउटा व्यक्ति जन्मिन्छ, त्यो जन्मेको व्यक्ति दिनदिनै बढिराखेको हुन्छ, श्रृङ्खलाबद्ध बढिराखेको हुन्छ, एउटा उमेरसम्म पुग्छ ऊ, फेरि उसमा अनेक चेन्जहरू आइराखेको हुन्छ, होइन? एउटा यो क्रमिक रूपमा हुने विकास वा एउटा बिरुवा चाहिँ नि सानो एउटा होइन बिउबाट जन्मिँदै एउटा श्रृङ्खला छ, पुग्छ, एउटा वृक्ष बन्छ, होइन? यो निरन्तर हुने एउटा, यसलाई समयले गरेको विकास भनौँ न, यो एउटा इभोल्युसन हो। यो एउटा इभोल्युसनको प्रक्रिया वा क्रमिक विकासको रूपमा यसलाई एउटा लिने भयो।
भने अर्को रिभोल्युसनको रूपबाट मुख्य गरेर मानव जातिको निमित्त जुन समाज हामी त अब अहिलेको यो 21औं शताब्दी भन्छौँ, 21औं शताब्दीमा छौँ, तर मानव जातिको श्रृङ्खलाको कुरा गर्ने हो भने 4 अर्ब वर्ष अगाडिबाट मानव जाति अब यो 4 अर्ब वर्ष वरपरबाट चाहिँ नि यो सूर्यको तातोपना जुन चाहिँ नि सेलाउँदै एउटा क्रमिक रूपले आयो। त्यसपछि 57 करोड वर्षपछि यसले एउटा जीव विकासको श्रृङ्खलामा प्रवेश गर्यो र मुख्य गरेर आधुनिक मानवको हिसाबमा हेर्ने हो भने 11,000 वर्षदेखि चाहिँ आधुनिक अहिलेको हामीहरूको पुस्ताहरूको एउटा चिज देखिन्छ। भनेपछि यहाँसम्म आउने श्रृङ्खलामा मानव जातिले गरेका कमजोरीका कुराहरू, नकारात्मक कुराहरू वा विकृतिजन्य कुराहरू वा चाहिँ त्यहाँ दमनको कुराहरू हुनसक्छ या भेदभावको कुराहरू हुनसक्छ। यसको विषयमा चाहिँ नि सचेतपूर्ण ढङ्गबाट मानव जातिले गरेका विद्रोहको कुराहरू वा सङ्घर्षको कुराहरू वा बल प्रयोगको कुराहरूबाट चाहिँ समाज परिवर्तन गर्ने वा राष्ट्र परिवर्तन गर्ने चाहिँ एउटा श्रृङ्खलाको कुरा चाहिँ नि यो रिभोल्युसनको कुराबाट वा क्रान्तिको रूपबाट चाहिँ यसलाई लिन सकिन्छ। यस्तो ढङ्गबाट चाहिँ नि विकास हुँदै आएको देख्छौँ हामी र यो विकास हुँदै आउने सिलसिलामा नेपालमा हामीले अब नागवंशको शासनको कुरा पनि अहिले पछिल्लो समयमा इतिहासको क्षेत्रमा देखिन थालेको छ। त्यसै असुर जातिहरूको असुर वंशको शासनको कुरा पनि एउटा कालखण्डमा यसलाई देखिएको छ। पछिल्लो समयमा गोपाल वंश, त्यसपछि महिषपालहरू अनि किराँतहरूको कुरा धेरै देखिन्छ हैन। आज हामी जुन ठाउँमा बसेर चन्द्रगिरीको यो ठाउँमा छलफल गर्दैछौँ यो त किराँतहरूको राजधानी, नेपालको पहिलो चाहिँ राजवंशको उदय स्थल, यो त असाध्यै महत्त्वपूर्ण ठाउँमा छौँ नि हामी। यहाँ जन्मिनु, यो ठाउँमा यो छलफल गर्नु, यसले पनि एउटा गौरवान्वित हामीलाई बनाइरहेको छ हैन। यो खालको ठाउँमा छौँ। यो खालको हुँदै हुँदै चाहिँ हामी लिच्छवीहरूमा आयौँ। तपाईँले भन्न खोजेको कुरा यो लिच्छवीसँगै सम्बन्धित हो। हामी लिच्छवीको समयलाई चाहिँ नि स्वर्णकालको रूपले नै लिने गर्छौँ। मुख्य गरेर लिच्छवीहरूको समयमा चाहिँ नि अति धेरै यो विशेष गरेर शिलालेखहरू, ताम्रपत्रहरू, जति पनि यो लेखीय प्रमाणहरू छन् इतिहासको, त्यो लेखीय प्रमाणहरूको कुराहरू चाहिँ लिच्छवी कालमा आएर देखियो, भेटियो धेरै कुराहरू। त्यसपछि चाहिँ नि त्योभन्दा उताका चाहिँ केही मूर्तिहरू, केही अन्य कुराहरू भेटेका छन्, तर लेख्य प्रमाणका कुराहरू चाहिँ नि खास रूपमा छैन। तर यसपछि चाहिँ भेटियो। यसमा कला साहित्यको कुरा हैन, भाषाको विकासको कुरा, तत्कालीन समयका मठ मन्दिरहरूको कुरा, अनि त्यसपछि व्यापार व्यवसायसँग जोडिएको कुरा, यो परराष्ट्र नीतिसँग जोडिएको कुरा, यस्ता धेरै कुराहरू के आज हामी स्वास्थ्य मन्त्रालय भनिरहेछौँ हैन। त्यो बेलामा आरोग्यशाला गोष्ठी भन्ने थियो। यो चाहिँ नि गोष्ठी प्रणाली वा गुठी प्रणालीको चाहिँ नि सुरुवातको कुरा, गाउँ टोलमा चाहिँ त्यो गोष्ठीहरू हुन्थ्यो। पानीय गोष्ठी, आरोग्यशाला गोष्ठी, धूप गोष्ठी, यस्तै विभिन्न प्रकारका गोष्ठीहरू चाहिँ नि समाजमा चाहिँ क्रियाशील हुन्थे। यसरी यसले स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै खालको, सामाजिक क्षेत्रमा त्यस्तै खालको, नारीहरूको विषयमा पनि यसले असाध्यै महत्त्वपूर्ण कुरा उठाएको छ। लिच्छवी कालमा सती प्रथाको कुरालाई यसले विरोध गरिरहेछ त्यहाँ हैन। विधवा विवाहको पक्षमा बोलेको छ। मात्र नभइकन अरू थुप्रो विषयवस्तुहरूमा अब त्यो बेला साहित्यको धेरै ठुलो लेखनका कुराहरू भएको छन्। नारीहरूले पनि त्यहाँ लेखेका छन्। त्यसले लिच्छवी काललाई चाहिँ यो समग्र पक्षबाट राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय हिसाबले पनि नेपालको धेरै स्रोत र साधनहरू त्यो बेलामा बिक्रीहरू गरिएका छन्, व्यापार गरिन्थ्यो। हाम्रो आयात भन्दा पनि निर्यात बढी हुन्थ्यो। यसरी हाम्रो चाहिँ इन्कम बढी हुने त्यस्तो खालको एउटा चाहिँ भएको हुनाले त्यसलाई एउटा स्वर्णकालीन रूपमा चाहिँ त्यसलाई लियो। विशेष गरेर अंशु वर्माको समयमा अझ यसलाई बढी फोकस रूपमा चाहिँ लिएको पाइन्छ र यही धाराबाट विकसित हुँदै मल्ल हुँदै हामी एउटा श्रृङ्खला चाहिँ आजको अवस्थामा छौँ। तर त्यो विकासको श्रृङ्खला त लिच्छवी कालमा जति उचाइमा पुगेको थियो फेरि घट्दो क्रममा जस्तो देखियो नि होइन? हो, स्वाभाविक हो। यो चाहिँ के कारण रह्यो होला? विकास निरन्तर अगाडि बढ्दाखेरि बढ्दै जानुको सट्टा पछाडि धकेलिनुको? यसलाई दुईवटा विषयबाट लियौँ। एउटा पृथ्वीनारायण शाहको राज्य एकीकरणदेखिको एउटा श्रृङ्खलालाई, एउटा त्योभन्दा उताको श्रृङ्खला भनेर लियौँ हामीले। त्यसरी दुईवटा पक्षबाट हेऱ्यौँ भने पृथ्वीनारायण शाहको राज्य एकीकरणभन्दा उता अझ भनौँ लिच्छवी कालकै समयबाट द्वैत शासनको चाहिँ नि श्रृङ्खला सुरु भयो। त्यो राज्य सत्ता चाहिँ दोहोरो रूपमा सञ्चालन गर्ने भन्ने श्रृङ्खलाहरूको सुरुवात भएको पाइन्छ। पछिल्लो समयमा आउँदा लिच्छवी कालमा त्यो द्वैत शासनले चाहिँ नि त्यहाँ शक्ति कसले हत्याउने भन्ने विषयमा ठुलो अन्तर्विरोधहरू सिर्जना भए। त्यसपछि चाहिँ नि मल्लकालमा आउँदा त यो एउटा विकराल रूपमा आयो कि हैन।
अब त्यो चाहिँ 3 भाइ छोरा छन्, 3 भाइ छोरालाई चाहिने भयो, अर्को चाहिने। नेपालकै चाहिँ त्यो पनि सिंह, अब यलम्बरले चाहिँ सिङ्गो एउटा एकीकृत नेपाल बनायो, मानदेवले त्यस्तै फेरि एकीकृत नेपाल बनाए। अब पछि आउँदाखेरि मल्लहरूसम्म आउँदाखेरि त अब त्यो यस्तो विभाजनको श्रृङ्खलामा गरे। यता चाहिँ हामीले चाहिँ खस क्षेत्रतिर हेऱ्यौँ, खसानतिर हेऱ्यौँ भने खस मल्ल राज्य, यता कर्नाट डोय तिरुपति राज्य, काठमाडौँमा मल्लहरूको फेरि छुट्टै राज्य होइन, हुँदै हुँदै चाहिँ नि 2200 2400 बन्दै अहिले सेनहरूको राज्य भनेर यस्तो विखण्डनतिर चाहिँ नि द्वैत सत्ता ढङ्गबाट आयो। त्यसपछि एउटा यो कोणबाट आयो द्वैत सत्ता, अर्को चाहिँ नि फेरि जसले हारेको थियो नि लिच्छवी कालभन्दा अगाडि गुप्तहरूले त एउटा ठुलो शासन सत्ता चलाएको पाइन्छ नि, गोपाल वंश, उनीहरूले हारेको छ। तर त्यहाँ पनि त फेरि समयअनुसार त सचेत हुँदै आए होइन। त्यसपछि चाहिँ नि यता आबिरहरूले हारेको छ, आबिरहरू पनि सचेत हुँदै आए, उनीहरूले पनि एउटा श्रृङ्खलाको त विकास गरेको पाइयो नि त होइन। उनीहरूले पनि त्यो श्रृङ्खलाको विकास गर्दै जान्छ। त्यो राज्य सत्ताको विरुद्ध उनीहरूले विद्रोह बोलेका छन्, त्यहाँ कयौँ पटक विद्रोह बोलेका छन् क्या, अनि निर्वाह गरेका छ। र उनीहरूले त्यो ठाउँमा चाहिँ कयौँ पटकका शिलालेखहरूमा चाहिँ संयुक्त विषयवस्तुहरू देखिन्छ, संयुक्त कुराहरू आएको देखिन्छ त्यो शिलालेखहरूमा होइन। यता चाहिँ नि भौमगुप्त, जिष्णुगुप्त लगायतका शासकहरूको त्यहाँ नाम यसरी जोडिएर आएको पाइन्छ। त्यो बेलादेखि नै द्वैत शासन र चाहिँ नि केही विद्रोहको कारणले एउटा पक्ष कमजोर हुँदै गयो। अर्को कुरा चाहिँ नि जति पछिल्लो कालखण्ड यो पृथ्वीनारायण शाह यतादेखि चाहिँ आउँदाखेरि हाम्रो जुन प्राचीन वैभव हो, हामीसँग भएको जुन हाम्रो कला सिप ज्ञान होइन, हामीसँग भएको तन्त्र मन्त्र यन्त्र कला कौशलका कुराहरूदेखि लिएर थुप्रा खालका विषयवस्तुहरू जति सम्प्रदायसँग जोडिएका कुराहरू जति पनि थियो, त्यो विषयवस्तुहरूको रक्षा गर्ने भन्दा पनि त्यसको प्रयोग गर्ने भन्दा वा त्यसलाई विकास नयाँ श्रृङ्खलामा नयाँ विकास गर्ने भन्दा पनि त्यो चाहिँ नि क्रमिक रूपमा भत्किने क्रम सुरु भयो। र पृथ्वीनारायण शाहको काल वरपरबाट आउँदाखेरि यो चाहिँ नियमित रूपमा विदेशीहरूको प्रभावमा पर्दै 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 आएको देखिन्छ। त्यसपछि थापाहरूतिर एउटा खलक विदेशीहरू जोडिन पुगेका होइन, पाण्डेहरूतिर एउटा फेरि चाहिँ विदेशीहरू एउटा नस्ल जोडेर आएको देखिने, त्यसले चाहिँ भारदार दरबारहरूतिर त्यो खालको अन्तर्विरोध बनाउँदै आएको देखिने, त्यसको प्रभाव तल तल चाहिँ जनता लेभलसम्म त्यसको प्रभाव परेको देखिने। त्यसो हुँदै जाँदाखेरि राजनीति चाहिँ नि सन्तुलनताबाट आएन होइन, त्यसले एउटा विद्रोह, भित्र पनि विद्रोह भयो बाहिर पनि विद्रोह भयो, त्यस्तो खालको परिस्थिति सिर्जना हुँदै जाँदाखेरि नेपाल राज्यले विकासमा जुन गति लिनु पर्थ्यो, जुन ढङ्गले त्यो विरासतलाई जोगाइरहनु पर्थ्यो त्यो जोगाउन सकेन। एउटा यो बाहिरी हस्तक्षेप, अर्को इन्टरनल चाहिँ नि हामीले हाम्रो ज्ञान गुमायौँ। हामीसँग जे थियो होइन, हिजो पुस्तान्तरण हुँदै आउने जे ज्ञान हामीसँग थियो त्यो ज्ञान त हामीले गुमायौँ। त्यो ज्ञान गुमाइसकेपछि त अब नयाँ ज्ञान अर्कोले दिएको ज्ञान सिक्नलाई पनि सिकिसकेन, भएको ज्ञान पनि हामीसँग रहेन। नभइसकेपछि एउटा त्यस्तो सङ्क्रमणमा के न हिजोको रह्यो हामीसँग न चाहिँ नयाँ ज्ञान हामीसँग भयो। यस्तो सङ्क्रमण भित्र हुँदाखेरि पनि हामीले ज्ञानको चाहिँ एउटा पाटोमा चाहिँ नि चाँडै नै फड्को मार्न सकेनौँ। अहिले चाहिँ नि यो अध्ययन अनुसन्धानले धेरै कुराहरू फेरि बाहिर ल्याउँदैछ र हाम्रा पुराना चाहिँ नि सभ्यता, हाम्रो मौलिकता, नेपालीपन भन्ने कुरालाई चाहिँ यसले बाहिर ल्याउन खोज्दैछ। यो एउटा खुसीको कुरा हो। जस्तो यसरी हेरौँ हामी, शासकीय परिवर्तन र त्यो बिचको टकरावले नै नेपालको त्यो बेलाको कला संस्कृति इतिहासको त्यो विकास परम्परालाई अलिकति भत्कायो होइन त? एउटा यस्तो देखिन्छ, जयस्थिति मल्लको कुरालाई जोडौँ हामीले। जयस्थिति मल्ल 14औं शताब्दीका शासक हुन्। उनी तिरहुत क्षेत्रका व्यक्ति हुन्, भनेको अहिलेको सिंहनगढ बारा भनौँ न त्यो क्षेत्रका व्यक्ति हुन्। उनी काठमाडौँमा देवलदेवीसँगै यहाँ आइसके पश्चात त्यो जब तिरहुत राज्य चाहिँ कोल्याप्स भयो त्यसपछि त्यो जुन आउने काम भयो र त आइसकेपछि त्यो बालक यहाँको शासन सत्ता सम्हाल्ने ठाउँमा उक्लेको पाइन्छ, इतिहासमा त्यो देखिन्छ। र त्यो शासन सत्ता सम्हाल्ने ठाउँमा पुगिसके पश्चात जब उनले आफ्नो शासन चलाउने जाँदै सिलसिलामा मुख्य गरेर त्यो बेलामा न्याय विकासिनी भनेर त्यो बेलामा न्याय कस्तो कस्तो क्षेत्रमा गर्ने भनेर उनले एउटा अवधारणा विकास गरेको पाइन्छ। त्यसपछि क्षेत्र, अहिलेको भूमि, यो भूमिलाई कसरी चाहिँ चलाउने, यो भूमिको विशेषता कस्तो कस्तो हो त भनेर भूमि विभाजनको कुरामा आएर कुरा जोडिएको देखिन्छ होइन। यसरी चाहिँ नि
भूमिको विषयमा, न्यायको क्षेत्रमा र अन्य पनि विषयमा, मुख्यतः उनले 4वटा विषयमा चाहिँ यो विषय लिएर आएका छन्। र यो आइसकेपछि त्यो बेलादेखि चाहिँ नि जुन श्रृङ्खला थियो हिजोदेखिको हामीले त्यो मौलिक नेपाली पाराले हेर्ने त्यो श्रृङ्खला त्यहाँबाट भत्किने क्रम सुरु भयो। अब त्यसलाई हेर्ने त्यो न्याय विकासिनीभित्र चाहिँ जात जातिको कुराहरूलाई आएको छ। अब त्यहाँभित्र जात जातिको प्रसङ्गबाट कुराहरू आउन सुरुवात गर्यो होइन। कुन जातिले के चिज गर्ने, कुन जातिले के चिज गर्ने होइन, कसले यो गर्नै नपाउने भन्नेको त्यहाँबाट त्यसको चाहिँ एउटा सूत्रधार त्यहाँबाट सुरु भयो। त्यो आउँदै गर्दाखेरि यही क्लस्टरभित्र चाहिँ नि विदेशीहरूले खेल्ने काम पछिल्लो कालखण्डमा आएर गर्न सुरु गर्यो होइन। हाम्रो चेतना कमजोर बन्यो, हाम्रो ज्ञान राशि घट्यो। त्यो भइसकेपछि त एउटा खालको अवस्थामा आउने भयो। र अनि हाम्रा शासकहरू जुन स्तरबाट उठ्नु पर्थ्यो वा जुन शैलीबाट हाम्रा शासकहरू आउनु पर्थ्यो त्यो पनि विकास हुन सकेन। किन भन्दा ज्ञान आउने भूमि त यही हो नि त होइन। ज्ञान यहाँ जे छ त्यही चिज आउने हो नि त। यही परिवार हो, यही समाज हो, यही टोल हो, यहीँबाट आउने हो। त्यो श्रृङ्खला भत्किसकेपछि हाम्रो शासकहरू अरूभन्दा त चेतनशील हुन् शासक बनेका। तर के त भन्दाखेरि उनीहरूले आफ्नो एउटा निश्चित शक्ति, सम्प्रभुता, निश्चित स्वार्थको लागि मात्र उनीहरू प्रयोग भए, जस कारणले गर्दा उनीहरूले त्यो गर्न सकेनन् र यो भत्किने प्रक्रियामा आयो भनौँ। अब हामी विकासलाई पनि थोरै जोड्दै जाउँ। यहाँले अघि पनि कुरा उठाइसक्नु भएको छ। विकास भन्ने बित्तिकै हामीले पछिल्लो चरणमा के बुझ्न थाल्यौँ भने सडक खन्यो भने त्यो विकास, अथवा केही नयाँ संरचना बनायो, बिल्डिङहरू बने, पुल होइन, घर यस्ता बन्यो भने त्यो विकास भन्ने खालको एउटा सङ्कुचित धारणाबाट हामी अगाडि बढेको जस्तो देखियो समग्र नेपालकै परिस्थितिले हेर्दा। नेपाललाई एउटा विकसित देश बनाउन हामी पहिला नेपालबाटै जाउँ, त्यसपछि फेरि हामी चन्द्रगिरी आएर यहाँका कुरा गर्छौँ। ठिक छ। नेपाललाई विकसित देश बनाउन कुन कुन आयामबाट हेरिनु पर्ला र कसरी जानु पर्ला, तपाईँको एउटा आफ्नो विद्वताका हिसाबले यसलाई कसरी देख्नुहुन्छ? अब यस्तो छ, मलाई के लाग्छ भन्दाखेरि हामीले पहिलो चाहिँ नेपालको विकास भनेको पर्यटन भन्ने विषयलाई केन्द्रमा लिनु पर्यो। अब पर्यटन कुन बेलामा बलियो बन्न सक्छ होइन, पर्यटन उद्योग वा पर्यटन व्यवसाय कुन बेलामा बलियो बन्न सक्छ भन्दाखेरि त्यहाँका मानिसहरू ज्ञान विज्ञानले ओतप्रोत भएको हुनु पर्यो, मानिस स्वस्थकर हुनु पर्यो होइन, सचेत हुनु पर्यो। त्यहाँ चाहिँ त्यस्तै खालको यो जैविक र अर्ग्यानिक ढङ्गका चाहिँ हाम्रो उत्पादनहरू हुनु पर्यो। हाम्रो मौलिक ज्ञान वा विज्ञान के थियो त्यो चिजलाई बाहिर ल्याउनु पर्यो। किन त्यो त हामीले पर्यटकलाई त त्यो देखाउने हो नि। अहिले हामीसँग भएका जुन खण्डहरू, सिमेन्ट बालुवाको जुन खण्डहरू छ, यो त उनीहरूसँग अलरेडी छ नि। उनीहरूलाई देखाउने, उनीहरू यही चिज हेर्न त आउने कुरो हुँदैन होइन। एउटा चाहिँ नि पर्यटनको क्षेत्रबाट चाहिँ नि हामीले ज्ञानको उसमा लान सक्छौँ। अब अर्को कुरा चाहिँ नि यो म चाहिँ इतिहाससँग जोडिएको हुनाले के भन्छु भन्दाखेरि हामीसँग भएका इतिहासका विषयवस्तुहरू, हामीसँग भएका संस्कृतिका विषयवस्तुहरू वा हामीसँग भएका नेपालीपनका विषयवस्तुहरू, नेपाली भनेपछि आफ्नो एउटा पन छ, त्यो पनको विषयवस्तुलाई योजनाबद्ध ढङ्गले बेच्नुपर्छ भन्न खोजेको। त्यो नकारात्मक सेन्स होइन कि त्यसलाई चाहिँ नि पर्यटकीय ढङ्गबाट त्यो पर्यटकहरू यहाँ यस्तो चिज पाइन्छ, यहाँ यस्तो चिज छ भनेर उनीहरूले सिक्न आउनुपर्ने क्या, त्यस्तो खालको चिज यहाँ बनाउनुपर्छ। मलाई के कुरामा दुःख लाग्छ भन्दाखेरि बुद्ध जन्मेको विषयलाई लिएर ठुलो कोकोलो मत चाहिन्छ। बुद्ध यहाँ जन्मेको, बुद्ध त्यहाँ जन्मेको भनिन्छ होइन। तर बुद्ध जन्मिए, बुद्धले आफ्नो ज्ञान प्रसार गर्नुभयो, बुद्धले ठुलो मेहनत गर्नुभयो, एउटा खालको चाहिँ नि भनौँ न तत्कालीन समयमा एउटा या बुद्ध दर्शन भनौँ, जे दर्शन भनौँ, एउटा ढङ्गले विकास गर्नुभयो। उहाँले वेदको चाहिँ नि काउन्टरमा उहाँ उभिनुभयो होइन, वेदले गरेका चाहिँ गलत क्रियाकलापको विषयमा उहाँ उभिनुभयो। अब अहिले आउँदाखेरि हामीले बुद्धलाई धर्मको रूपमा लिइरहेछौँ। बुद्धले टेके या भनेको कुरो के थियो, प्रकृतिसँग जोडेर उहाँले के भन्नुभएको थियो, र अहिले बुद्धलाई बुझ्ने कुरा के छ त भनेपछि हिजोको बुद्धको कुरा र आज बुद्धलाई बुझ्ने कुरामा यहाँ धेरै मतभेद देखिन्छ नि त नेपाली समाजमा होइन। अब बुद्ध यहाँ जन्मेको, हाम्रो चाहिँ नेपालमा जन्मेको भन्ने कुरा भइसकेपछि बुद्धको महापरिनिर्माणपछि 3 महिनापछि चाहिँ नि बुद्धको बारेमा, बुद्धले दिएको सन्देशहरूको बारेमा समीक्षा भयो, ठुलो सङ्गति भयो। त्यसको चाहिँ झन्डै 100 वर्षपछि दोस्रो सङ्गति भयो, काला अशोकले गर्नुभयो। त्यसपछि 235 वर्षपछि सम्राट अशोकले गर्नु। यो यसरी हुँदै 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 आउने सिलसिलामा बुद्धका सङ्गति 6 पटक भयो होइन, 6 पटक भयो। पछिल्लो पटक कहिले भयो? आजभन्दा 66 वर्ष अगाडि म्यानमारमा भयो।
होइन। अब 4वटा श्रृङ्खला चाहिँ नि अलिक चाँडै नै भएको देखिन्छ। श्रीलङ्काको राजा पट्टगामिनीले त्यो सङ्कलन गर्ने काम होइन, त्यो चाहिँ 1 वर्षसम्म मोटामोटी सम्मेलन गरेर बुद्ध मार्गीहरूलाई त्यहाँ भेला गरेर त्यहाँका कमी कमजोरीहरू झिकेर त्यसमा पुरै एउटा विश्लेषण संश्लेषण गरेर त्यसलाई एउटा नयाँ ढङ्गबाट लिपिबद्ध गर्ने काम उहाँले गर्नुभयो। त्यसपछि त्यो सम्मेलन भएन, त्यो हरायो। झन्नै अब बुद्धको महापरिनिर्वाणको 500 वर्ष भएको चिज अब एकैचोटि म्यानमारले चाहिँ यो 19औँ शताब्दीमा आएर मात्रै गर्यो। 19औँ शताब्दीमा आएर गर्यो। त्यसपछि चाहिँ नि फेरि यता त्यसको केही वर्षपछि फेरि म्यानमारमै भयो, जुन चाहिँ अहिले 66 वर्ष मात्रै पुरा भयो। मैले भन्न खोजेको महापरिनिर्वाणको 500 वर्ष पछि लिखित भयो। त्यस पछाडि एकैचोटि 19औँ शताब्दीसम्म आयो, 19औँ शताब्दीमा आयो होइन। श्रीलङ्काको राजा पट्टगामिनी पछि एकैचोटि 19औँ शताब्दीमा आयो। मैले के जोड्न खोजेको भने बुद्धको विषयलाई लिएर हामीले ठुलो एउटा पर्यटनको विषय बनाउन सक्छौँ। विश्वभरि बुद्ध मार्गीहरू धेरै हुनुहुन्छ होइन। यहाँ चाहिँ एउटा बुद्धको जन्मभूमि, बुद्धले सिकाएको ज्ञानको विषयवस्तु, सम्राट अशोकसँग जोडिएका विषयवस्तुहरू होइन, चारुमतीसँग जोडिएका विषयवस्तुहरू, यहाँका चैत्यहरू, यहाँका थुप्रो कुराहरू छन्। यहाँ चाहिँ चन्द्रगिरीमा थेरवादी बुद्धहरूको चाहिँ एउटा महत्त्वपूर्ण भूमि हो। जुन बेला बिरुढकले हमला गरे त्यसपछि चाहिँ थेरवादीहरू यहाँ आइपुगेका छन्, यहाँ आएर बस्न थालेको भूमि हो यो। यस्तो खालको श्रृङ्खला हामीसँग छ नि त। त्यो देखाउने चिज हामीसँग भएको चिज चाहिँ, तर यो देशमा यो सङ्गति कहिले पनि भएन। बुद्ध जन्म भन्ने छ, न बुद्ध दर्शनको बारेमा पढाइ भएको छ, न बुद्धलाई बुझाउन खोजिया छ होइन, छैन नि त। त्यसो भएको हुनाले गर्दा हामीसँग भएको चिजको बारेमा पहिला हामीले बुझ्नु पर्यो। त्यसकारण मैले अघि सुरुमा पनि भने विकास भनेको ज्ञान, चेतना, विज्ञान, त्यसलाई बुझ्ने, त्यसको रक्षा गर्ने, त्यसको प्रयोग गर्ने र नयाँ श्रृङ्खलामा पुनः प्रयोग गर्दै ज्ञानलाई एउटा नयाँ ढङ्गबाट लाने हो भने मैले विकास हो। यही नै हो। यो बुद्धको यो विषयलाई हामीले एउटा ढङ्गबाट लान सक्छौँ र पर्यटनको विषय जोड्न सक्छौँ। त्यस्तै यहाँको आर्ष सभ्यतासँग जोडिएका ठुलो सभ्यताका कुराहरू छन्, हामीसँग पूर्वीय दर्शनसँग जोडिएका, त्यो विषयलाई हामीले देखाएर लान सक्छौँ। हाम्रा पिता पुर्खाहरूले जमानामा गरेका यो मठ मन्दिरका कुराहरू भनौँ, विभिन्न तन्त्रका कुरा हामीसँग विशेष गरेर शैव तन्त्र, शाक्त तन्त्र, गाणपत्य तन्त्र होइन, बौद्ध तन्त्र, जैन तन्त्र लगायतका तन्त्रहरू छन्। त्यो तन्त्रका पनि कयौँ आयामहरू छ, त्यो तन्त्रका नि कयौँ सम्प्रदायहरू छन्। त्यसको मूलभूत कुराहरूलाई हामीले सिकाउने थलोको रूपमा यो ठाउँलाई लान सक्छौँ यो देशमा होइन। हाम्रा चाहिँ टुँडालका कुराहरू, हाम्रा चाहिँ यो मूर्तिकलाका कुराहरू, वस्त्रकलाका कुराहरू, अन्य पनि थुप्रा त्यस्ता खालका कलात्मक विषयवस्तुहरू हामीले प्रदर्शन गर्न सक्छौँ। सँगसँगै हामीसँग भएका यो शिलालेखहरू लगायत हामीसँग हस्तलिखित थुप्रो ग्रन्थहरू छन्। त्यो हस्तलिखित ग्रन्थहरूको बारेमा प्रचार गरेर हामीले सिक्न बोलाएर सिकाएर होइन। अब अहिले त लिपि पनि नजान्ने भइसक्यो क्या, त्यो के भाषामा छ, कुन लिपिमा छ भन्न नजान्ने। यो समग्र कुरालाई चाहिँ देखाएर हामीसँग भएको इतिहास, हामीसँग भएको संस्कृति, हामीसँग भएको कला कौशल अनि हामीसँग भएको ज्ञान, जुन प्राचीन ज्ञान हो, त्यो कुरालाई हामीले सम्प्रेषण गर्न सक्यौँ, प्रसारण गर्न सक्यौँ र यो त्यो सम्बन्धी हामीले कार्यशालाहरू चलाउन थाल्यौँ भने मलाई लाग्छ एउटा पर्यटनको स्वरूप बदलिन्छ होइन। त्यसलाई हामीले कृषिमा पनि जोड्न सक्छौँ, त्यसलाई हामीले अन्य क्षेत्रमा पनि जोड्न सक्छौँ, उपचार पद्धतिमा पनि जोड्न सक्छौँ। यो नयाँ ढङ्गबाट चाहिँ नि पर्यटनको विकास गर्न सक्यो भने नेपाल चाहिँ नि एउटा विकासको नयाँ फड्कोमा जान सक्छ। पर्यटन नै नेपालको मुख्य अहिलेको सिलसिलामा पर्यटनै हो। अब हामीले अन्य क्षेत्रबाट चाहिँ नि पुँजी निर्माण गर्ने भन्ने कुरा वा अर्थतन्त्रको विकास गर्ने भन्ने कुरा चाहिँ म अलिक कमजोर देख्छु। किन भन्दा यो वित्तीय पुँजीको भूमण्डलीकरण भइराखेको समय हो। विशेष गरेर नेपाल विकासोन्मुख देश हो। विकासोन्मुख देश भएको ठाउँमा चाहिँ यहाँको पुँजी भनेको चाहिँ विकृत पुँजी चाहिँ नि हाबी छ। त्यो विकृत पुँजीको काउन्टरमा चाहिँ नि आउने पुँजी के हुनसक्छ त? हाम्रो स्वाधीन पुँजी हुनु पऱ्यो नि होइन। स्वाधीन पुँजी कुन धरातलबाट आउन सक्छ? स्वाधीन पुँजीको विकास कसरी हुनसक्छ त भन्दा त्यही पर्यटनबाटै हुने हो होइन। हाम्रो राष्ट्रिय पुँजी त्यही पर्यटनबाटै आउने हो वा त्यस्तै खालका सकारात्मक पक्षहरूबाट आउने भएको हुनाले गर्दाखेरि हामीले यसरी विकृत पुँजीको काउन्टरमा वा चाहिँ नि राष्ट्रिय पुँजीको विकासको निमित्त त्यो पर्यटनलाई यसरी जोडियो भने चाहिँ हुन्छ। त्यस कारणले पुँजी विकास चाहिँ भूमण्डलीकरण समयमा त्यसरी जानुपर्छ। भूमण्डलीकरणको समय पनि छ र विश्वमा पुँजीवादले नै अहिलेसम्म
जकडिरहेको अवस्था पनि छ। र हाम्रो जस्ता विकासोन्मुख राष्ट्रहरू चाहिँ परनिर्भरवादमा अहिलेसम्म पनि अल्झिरहेको अवस्था छ। यो अवस्थामा यहाँले भर्खरै भन्नुभयो जस्तो हाम्रा कला संस्कृतिहरू, हाम्रा साहित्यहरू, हाम्रा प्राचीन धर्मग्रन्थहरू अथवा शिलालेखहरू यिनीहरूलाई नै अध्ययन गर्ने एउटा विश्वविद्यालय नै सञ्चालन गरेर पनि अरूलाई यहाँ पढ्न बोलाउन सक्ने परिस्थिति हाम्रो छ। तर अहिलेको अवस्था हेर्नुभयो भने जसरी विदेश पलायन हुने क्रम बढ्दो छ, यो चिन्ताजनक अवस्थामा पनि छ। यो अवस्थामा हामीले हाम्रो यो प्राचीन कलाको विकास, संस्कृतिको, धार्मिक परम्पराको अथवा अन्य विषयहरूको विकासलाई संरक्षण गर्दै अब हामीले कस्ता पाइला अगाडि बढाउनु पर्ला समग्र नेपालको सन्दर्भमा भन्नुपर्दा? तपाईँले दुईवटा कुरा जोड्नुभयो। एउटा परनिर्भरता छौँ भन्ने कुरालाई जोड्नुभयो। हामी परनिर्भरतामा थियौँ त? थिएनौँ। अहिले हामी परनिर्भरतामा थिएनौँ। संसारमा राज्य सत्ता कस्तो हुन्छ भन्ने कुरो नबुझिराखेको वा कयौँ देशहरू नजन्मेकै बेलामा हाम्रो देशमा मुख्यतः लिच्छवीहरूको समयमा हामी स्वायत्त शासनको परिकल्पना गरेका छौँ र कयौँ ठाउँहरू स्वायत्त क्षेत्र, स्वायत्त राज्यको रूपमा स्थापित छन्, स्वायत्त शासनको रूपमा स्थापित छन्। हामीले त्यो अभ्यास गरिसकेको देश हो, होइन? हामीले चाहिँ नि त्यो बेलामै हाम्रो आफ्नो अर्थतन्त्रको चाहिँ व्यापक विकास गरिसकेको देश। त्यति मात्र होइन, फर्पिङमा हाम्रो विश्वविद्यालय नै थियो, पद्मसम्भवद्वारा सञ्चालित विश्वविद्यालय थियो, जहाँ चाहिँ हो। त्यसपछि त्यहाँ चाहिँ नि यता तिब्बतबाट, यता भारतबाट र अन्य देशहरूबाट पनि बौद्ध तन्त्रसँग जोडिएका व्यक्तिहरू त्यहाँ चाहिँ सिक्न आउँथे। त्यहाँ विश्वविद्यालय थियो। यस्तो त ठुलो श्रृङ्खला हामीसँग थियो नि त हिजै, होइन? त्यो चिजहरू हामीले भुल्यौँ। मैले अघि पनि भने हामीले यो चिजहरू भुल्यौँ, या हामीलाई अब सिकाइएन, या हामी कोपभाजनमा पऱ्यौँ, जसको कारणले गर्दा पहिलो त हामी कहाँ छौँ, होइन? हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा नै बुझ्नु पऱ्यो नि त। पहिला त त्यो कुरामै सचेत हुनु पऱ्यो नि त, होइन? अनि त्यो कुरामा सचेत भयो भने चाहिँ नि ओहो हामी त यस्तो गर्विलो ठाउँमा रहेछौँ, हामी यस्तो महत्त्वपूर्ण ठाउँमा रहेछौँ, अब हामीले चाहिँ यो राष्ट्र बनाउनलाई चाहिँ यो पक्षलाई पनि जोड्नुपर्छ है, सँगसँगै अहिलेको चाहिँ आधुनिकतालाई पनि जोड्नुपर्छ है, सँगसँगै चाहिँ यो हुनसक्ने सम्भावित यो जुन कोपभाजन गर्ने शैलीहरू छ त्यसबाट पनि जोगिनुपर्छ है। अब यो अहिलेका चाहिँ सबै कुरालाई जोडिसकेपछि नै अहिले तपाईँले भनेको कुरामा हामी पुग्न सक्छौँ क्या। यो हेर्दाखेरि के हाम्रा शासकहरूमा अलिकति विचारको सङ्कुचन नै हो त? तपाईँहरू जस्ता अथवा भनौँ न विविध क्षेत्रका विज्ञहरूलाई बोलाएर कसरी जाने भन्ने खालको बहस नेपालमा नहुने गरेको हो? अब अहिले पछिल्लो समयमा चाहिँ नि यो बारेमा अलिअलि बहस सुरु हुन थालेको छ। कीर्तिपुरमा विशेष गरेर त्यहाँको शैक्षिक क्षेत्रमा यो बारेमा अलि बहस हुन थालेको छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरू जसले अलि सिङ्गो राष्ट्रलाई नै जोड्न खोजिरहेछ त्यस्ता सामाजिक सङ्घ संस्था वा नागरिक समाजहरूले यस्ता खालका बहसहरू सुरु गरिरहेको पाइन्छ, होइन? विभिन्न विषयवस्तुहरूमा कार्यशाला गोष्ठीहरू सञ्चालन गरेर नागरिकहरूलाई चाहिँ जगाउनको लागि यस्ता कामहरू भएको चाहिँ नि पाइन्छ। पछिल्लो समय अलि तीव्र रूपमै छ र यो जति तीव्र रूपमा आइराखेको छ फेरि हाम्रो मौलिक चिजलाई काउन्टर दिने कुरा पनि त्यति नै तीव्र रूपमा आइरहेछ, होइन? यो दुवै चिज सँगसँगै खालको छ। नाममा हामीले पहिलाका शालिगहरू फोड्नेदेखि लिएर धेरै त्यस्ता प्रयास पनि त गऱ्यौँ नि, होइन? त्यो भयो त्यसले यसलाई नष्ट नै गर्छ होला, त्यो स्वाभाविक हो। विकासको प्रक्रियालाई नै ब्रेक गर्ने भयो नि त। हो त। एउटा यस्तो यसलाई दुईवटा आयामबाट हेर्नुपर्छ। एउटा चाहिँ नि आन्दोलन सङ्घर्ष एउटा श्रृङ्खलामा ती त्यस्ता चिजहरू हुनु स्वाभाविक बन्न पुग्दो रहेछ। कति कालखण्डमा त्यो स्वाभाविक पनि बन्न पुग्दो रहेछ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कब्जा गर्नुभन्दा अगाडि दचोकमा गढी बनाए, त्यसपछि चाहिँ नि यता नालदुम हुँदै पनौती लगायतका क्षेत्र चाहिँ नि यस्तो यो भनौँ न अहिलेका जुन यो बागमतीको रिङ त्यो चाहिँ नि उनको आफ्नो कभरेजमा पारिसकेपछि त्यहाँ गढी किल्लाहरू कब्जा गरिसकेपछि पनौती क्षेत्रका वा त्यो त्यताको 7 गाउँ भन्थ्यो, त्यो 7 गाउँ क्षेत्रका चाहिँ कागजपत्रहरू भक्तपुरमा लिएर आएर जलाएको कुरा र 7 दिनसम्म आगो लागेको भन्ने भनाइ छ कि त्यहाँका स्थानीयहरूले त्यसो भन्छन्। तसर्थ यो के त भन्दाखेरि युद्ध आन्दोलन सङ्घर्षको सिलसिलामा यो स्वाभाविक बन्दो रहेछ, यसलाई त्यो अन्य रूपले लिन हुँदैन। यो विकासको श्रृङ्खला एउटा स्वाभाविक भनेर आउँछ। अर्को छ फेरि त्यसो नगरे भने त हुन्थ्यो नि,
त्यसको रक्षा गरिदिएको भए, त्यसलाई जोगाइदिएको भए, जसरी चीनमा माओले त जोगाएको देखियो नि त, होइन? त्यस रक्षा गरेको देखियो नि त। फेरि त्यो जोगाएको भए त त्यो फेरि नयाँ श्रृङ्खलामा ज्ञानको प्रसारण गर्ने विषय बन्दो रहेछ, होइन? यो दुवै कोणबाट यसलाई हेर्नुपर्छ। यसका नकारात्मक पक्ष पनि छ, यसको सकारात्मक पक्ष पनि छ। दुईटै आयामबाट यसलाई हेरेर जानुपर्छ जस्तो लाग्छ मलाई। हामीले समग्रमा नेपालको सांस्कृतिक ऐतिहासिक कोणबाट विकासको अवस्था कस्तो छ, विकास के हो देखि लिएर थोरै चर्चा गऱ्यौँ। अब हामी हाम्रो क्षेत्रको कुरा गऱ्यौँ। हामीले गर्न सक्ने हाम्रो स्थानीय क्षेत्रतर्फ आउँ। हामी अहिले यति बेला चन्द्रगिरी नगरपालिकामा छौँ र चन्द्रगिरी नगरपालिकाको विकासलाई समग्र रूपमा ऐतिहासिक पक्षदेखि संक्षिप्त रूपमा त्यसलाई छुँदै अहिलेको अवस्थालाई मूल्याङ्कन गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ? अब जहाँ तपाईँ हामी जन्मेको छौँ, यो ठाउँको बारेमा हामीले बहस गर्दैछौँ। फेरि हामी कस्तो दिनमा बहस गर्दैछौँ भने श्रीपञ्चमी, आज श्रीपञ्चमी, होइन? वसन्त ऋतुको शुभारम्भको कुरा, अनि यो मौसम परिवर्तनसँग जोडिएको विषयवस्तु र यो सरस्वती विद्यासँग जोडिएको महत्त्वपूर्ण कुरा, होइन? प्रजनन विद्यासँग जोडिएको कुरा, ऊर्जा प्रणालीसँग जोडिएको कुरा, यस्तो महत्त्वपूर्ण दिन छ एकातिर भने। आज संयोगले भ्यालेन्टाइन, सेन्ट भ्यालेन्टाइनको पनि, होइन, प्रेम दिवसको पनि महत्त्वपूर्ण दिन परेको दिन चाहिँ हामी यो बहस गरिरहेछौँ। र यो दुईवटा आयामबाट मैले यो किन भने भन्दा, एउटा प्रेमको पक्ष, होइन? एउटा सरस्वतीको पक्ष, होइन? दुइटैको चाहिँ नि सिम्बोलिक कुरा एउटै हो, मेरो खोजले त्यो भन्छ, होइन? भ्यालेन्टाइनले भनिराखेको कुरा पनि प्रेमसँग जोडिएको छ, सरस्वतीको कुरा पनि प्रेम र ऊर्जासँगै जोडिएको कुरा छ। र यो प्रसङ्ग मैले किन जोड्न खोजेँ भन्दा, चन्द्रगिरीसँग हामी यो मौलिक विषयसँग जोडिएको, विशेष गरेर सरस्वती विद्यासँग जोडिएको एउटा महत्त्वपूर्ण भूमि चन्द्रगिरीमा छौँ भन्न खोजेको, यो श्रृङ्खलामा छौँ हामी। अब चन्द्रगिरीलाई हामीले, मैले अघि पनि भने, चन्द्रगिरी असाध्यै प्राकृतिक सम्पदाको रूपले वा सांस्कृतिक सम्पदाको रूपले वा ऐतिहासिक सम्पदाको रूपले वा भनौँ धार्मिक विषयवस्तुबाट या विभिन्न आन्दोलनहरूमा नेतृत्व गर्ने हिसाबको रूपबाट चन्द्रगिरीलाई चाहिँ बहुआयामिक रूपबाट हामीले लिनुपर्ने हुन्छ। र चन्द्रगिरी पहिलो राजवंश भएको ठाउँ पनि हो, नेपालको पहिलो राजवंशको उदयभूमि हो। त्यसपछि किराँतको यो राजधानी हो। लिच्छवीहरूको समयमा यहाँ 24वटा भन्दा बढी अभिलेखहरू पाइन्छ, चन्द्रगिरी नै अथवा किराँत वंश नै नेपालको पहिलो राजवंश भन्ने यहाँको ठम्याइयो होइन। पहिलो राजवंश अहिलेसम्म इतिहासकारहरूले मान्दै आएको चाहिँ नि गोपाल राजवंश, गोपाल वंश भन्छ, होइन? तर अझ खोज्दै जाँदाखेरि असुर वंशको भेटिन्छ। गोपाल वंशले असुर जातिलाई हराएको, यहाँका जात्रा पर्वहरू चन्द्रगिरीसँग जोडिएका कयौँ जात्राहरू चाहिँ असुर जातिलाई हराएको विषयसँग प्रतीक भएर आएको देखिन्छ, होइन? र अन्य विषयवस्तु पनि जोडिन्छ त्योभन्दा उता असुर जातिको। त्योभन्दा उता गइसकेपछि अब बाणासुरहरू असुरकै कुरा त आयो, होइन? त्योभन्दा उता गइसकेपछि नाग जातिहरूको कुरा आउँछ। हाम्रो यहाँ धेरै नाग वंशसँग जोडिएका पनि थुप्रै, बाणासुरकालीन समयभन्दा पनि अझै थोरै अगाडितिरकै हो, होइन? त्यसरी हामीले तोरणहरूमा पनि त्यो कुरालाई देख्न सक्छौँ। अनि नागवंशको चाहिँ असाध्यै महत्त्वपूर्ण नामसँग जोडिएको कादुङ ग्राम भन्ने हाम्रो एउटा लिच्छवीकालीन समयमा सतुङ्गोलको एउटा ठाउँलाई, जहाँ अहिलेको 10 नम्बर वडा छ, त्यो नजिकको ठाउँलाई कादुङ ग्राम भन्ने छ, होइन? त्यो कादुङ ग्राम भनेको चाहिँ नि कादर्व जातिसँग जोडिएको वा नागवंशसँग जोडिएको एउटा खलकहरूको बस्ने ठाउँ भएको हुनाले त्यो नाम आएको छ। त्यसर्थ यो नाग जातिसँग पनि सम्बन्धित छ, होइन? काठमाडौँ सिङ्गो नागदहको कुरा पनि आएकै छ, होइन? फेरि हाम्रो यहाँ चाहिँ नागाथान, नागागरु, नागापाटो यस्तो भन्ने चलन अहिले पनि छँदैछ, होइन? नागको चाहिँ नि एउटा अहिले आएर नाग वंश त्यो मानव जातिलाई सर्पमा बदलिदिए, यस्तो कुरा त छँदैछ, होइन? यो सबै श्रृङ्खलासँग नाग पूजाको श्रृङ्खला नेपालभरि नै छरिएकै देख्छु म। छ नेपालभरि नै छ। त्यो नाग जातिलाई नै त्यसले इङ्गित गर्न खोजेको होला। त्यो हारिसकेपछि सर्पमा बदलिदिए। असुरहरूले, असुर वंशले हारिसकेपछि राक्षस दानवकरण गरिदिए, होइन? पछि किराँतहरूले हारे, उनीहरूलाई पनि राक्षसकरण गरियो, होइन? हो, यही त हो। यहाँ त यही हारिसकेपछि वा जसले जित्यो उसको चाहिँ साम्राज्य, होइन? उसको शक्ति,
यो खालको भएको हुनाले गर्दा पनि शक्तिले नै निर्माण गर्छ यही नै हो, त्यही हुँदै आयो। अब त्यहाँ कति सत्य ठिक होला कति बेठिक होला त्यो एउटा पक्ष रह्यो। यो रूपबाट चाहिँ हामीले चन्द्रगिरीको वैभवलाई देख्न सक्छौँ प्राचीन हिसाबबाट। त्यसपछि मैले अघि थोरै बुद्धको कुरा जोडेँ। गौतम बुद्धको महापरिनिर्वाणपछि बिरु ढकले जुन पानीको विषयमा जुन समस्या उत्पन्न भयो त्यसमा लुम्बिनी क्षेत्रहरूमा त्यहाँ ठुलो विद्रोह जन्मियो, त्यहाँ दमन जन्मियो होइन। त्यो जन्मिसकेपछि त्यहाँबाट भागी आएका साके कुलका व्यक्तिहरू होइन यता लमजुङ पर्वतको क्षेत्र हुँदै काठमाडौँ बलम्बुमा आएर बसेको चाहिँ इतिहास पाइन्छ। यहाँका अभिलेखहरूमा पनि बुद्धकालीन विषयवस्तुहरूलाई मजाले देख्न सकिन्छ। यहाँको मूर्तिकलाभित्र काष्ठकलाहरूभित्र पनि त्यो विषयलाई हामीले मजाले देख्न सकिन्छ र कयौँ जात्रा पर्वहरू पनि त्यही श्रृङ्खलासँग आएर जोडिएको पनि हामीले देख्न सक्छौँ। यसरी बौद्ध परम्परा हेऱ्यो भने हामी 2600 वर्षको कुरालाई जोड्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाणक्यको कुरा आउँछ। चाणक्यले लेख्नुभएको अर्थशास्त्रमा स्पष्ट रूपले नेपाल क्षेत्रबाट अपसारक र भिसिङ्गी नाम गरेका राडी पाखीहरू चाहिँ नि बिक्री हुन्थ्यो, मुकुटहरू बिक्री हुन्थ्यो भन्ने छ। त्यो मुकुट कसले बनाउँथ्यो? त्यो बेलाको यहाँको चाहिँ नि किराँती शासकहरूले बनाउँथे। त्यो बनाउने ठाउँ संयोगले चन्द्रगिरीको थानकोट क्षेत्रमा थियो। त्यसको उद्योग यहाँ थियो, यहाँबाट जान्थ्यो। हेर्नुहोस् है, त्यो कुरा चाणक्यको अर्थशास्त्रभित्र उल्लेख छ। यो कति महत्त्वपूर्ण कुरा छ नि, 2200 वर्ष पुरानो कुरा आएर जोडिन्छ। हेर्नुहोस्, अनि त्यस्तै श्रृङ्खला हेर्दै आयो भने राजा वसन्तदेवको हामीले अभिलेख छ। राजा वसन्तदेवको अभिलेख भनेको संसारकै पहिलो कानुन हो। त्योभन्दा अगाडि कानुनको रूपमा विषयवस्तुहरू बाहिर आएको थिएन। त्यो कुनै राजा वा कुनै महाराजा वा कुनै शासक कुनै सामन्त सम्रान्तले त्यो बोलेपछि नै कानुन हुन्थ्यो। तर लिखित रूपमा वसन्तदेवले चाहिँ पहिलो पटक त्यो सनद जारी गरेको स्थान पनि चन्द्रगिरी हो। हामीले त्यसलाई नै चाहिँ नि देखाएर संसारको पहिलो कानुन भनेर त्यसको एउटा हामीले प्रमोट गर्न सक्यौँ भने पनि यहाँको विकासको त्यसको रक्षा पनि हुन्छ, विकास पनि हुन्छ। सँगसँगै भन्नुभएको चन्द्रगिरीको विकासलाई पनि पर्यटनै हो, प्रमुख हुन सक्छ। पर्यटन बाहेक अर्को केही पनि हुन सक्दैन। अरू पनि हुन्छन् श्रृङ्खला, हुँदैनन् भन्ने चाहिँ होइन, फेरि हुन्छन्, तर मुख्यतः सबैको घेरा चाहिँ पर्यटन हुनुपर्छ भन्ने हो। र यसरी हेऱ्यो भने हामीले पछिल्लो कालखण्डसम्म आउँदाखेरि हामीले यहाँको नदी सभ्यताको कुरा, यहाँको चाहिँ प्राकृतिक सम्पदाको कुरा, यहाँबाट देखिने हिम श्रृङ्खलाहरूको कुरा, यहाँ पाइने पुतली वन वृक्षकाहरूको कुरा, 600 भन्दा बढी प्रकारका वनस्पति जुन जडीबुटीसँग सम्बन्धित कुराहरू छ, यस्तो खालको महत्त्वपूर्ण ठाउँ होइन। गौतम ऋषिको आश्रम भएको ठाउँ, यस्तो धेरै कुराहरू छ। यो चन्द्रगिरी परिचित छ। नेपाल शब्दको उल्लेख यहाँ भएको पाइन्छ त्यो बेलामै, यहाँको शिलालेखहरूमा त्यो उल्लेख भएको पाइन्छ। भनेपछि यसले नेपालको प्राचीनता पनि देखाउने, नेपालको मौलिकता पनि देखाउने र चाहिँ नि व्यापारिक रूपबाट भारततिर होस् वा चीनतिर होस् जानको निमित्त प्रयोग हुने होइन। उताबाट आएका व्यक्तिहरू भारततिर वा चाहिँ यो चन्द्रगिरी भन्ज्याङबाट चाहिँ कटेर आएका व्यक्तिहरू पनि यही ठाउँ हुँदै अन्यत्र जानु परे, अनि अन्यत्रका व्यक्ति पनि बाहिर जानु पर्यो भने यही ठाउँबाट जानुपर्ने होइन। यस्तो खालको एउटा व्यापारिक हुएन साङले पनि यसको बारेमा उल्लेख गरेका छन् 7औं शताब्दीमा होइन। यस्तो महत्त्वपूर्ण मार्ग पनि यहाँ भएको। त्यस्तो सबै श्रृङ्खलालाई हामीले हेऱ्यौँ भने यो ठाउँ अति नै महत्त्वपूर्ण ठाउँ हो र यसको विकास भनेको पर्यटनसँग हो। र पर्यटनभित्र अब हामीले होमस्टेको परिकल्पनाबाट जान सक्छौँ, हामी साइट सिनको परिकल्पनाबाट जान सक्छौँ, आकाहरूलाई स्वादिष्ट र अर्ग्यानिक खाना खुवाउने भनेर हाम्रो आफ्नै खानाबाट चाहिँ हामीले जान सक्छौँ। हाम्रो खाना के हो त? आज हामीले हाम्रो खाना खुवाउनु पऱ्यो भने खाना खुवाउन सक्दैनौँ। अब हामीले रोप्ने बिउहरू हाम्रो छैनन् अहिले, कि हाइब्रिड छन्, अलिअलि भएका हाइब्रिडवाला छन्। अब हामीसँग हाम्रो लोकल बिउ छैनन् होइन, केही पनि हाम्रो भन्ने छैन नि त। यस्तो अवस्थामा हामीले पर्यटन विकास गऱ्यौँ भने पनि त्यो चाहे तरकारीको नामबाट होस्, चाहे खाद्यान्नको नामबाट होस्, चाहे शिक्षाको नामबाट होस्, चाहे स्वास्थ्य क्षेत्रको भित्र नाम, फेरि पैसा त अन्त्यै जाने भयो नि त, त्यो धन त अन्त्यै जाने भयो नि त। त्यो त राम्रो भएन। त्यो त यो वा त्यो तरिकाले यहीँ बच्नु पऱ्यो, यहीँ रहनु पऱ्यो होइन। त्यसो हुँदाखेरि पनि यहाँको आम नागरिकको चाहिँ विकास हुनसक्छ। अहिले भइरहेको चन्द्रगिरीको विकासकै सन्दर्भमा कुरा गर्दा यी यावत पक्षहरूलाई समेटेर चन्द्रगिरीको विकास जसरी भइरहेको छ नि त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ या तपाईँको धारणामा यसो हुनुपर्थ्यो यो भएन भन्ने? यस्तो छ, म सन्तुष्ट असन्तुष्ट भन्दा पनि
मलाई के लाग्छ भन्दा वा मेरो सुझाव जस्तो वा जिज्ञासा जस्तो चन्द्रगिरी नगरपालिका जुन हामी बसिराखेको छौँ, चन्द्रगिरी नगरपालिकाले निर्माण गर्ने जति पनि ऐनहरू छ, त्यो ऐन भनेको त तपाईँ हामी चल्ने मार्ग हो नि त, हाम्रो पथ प्रदर्शक कुरा हो नि त। त्यो चिज बनाउनु अगाडि हाम्रो यहाँ कुन कुन विषयवस्तुसँग सम्बन्धित हुन्छ, हाम्रो कुन कुन मौलिकतासँग सम्बन्धित हुन्छ भन्ने विषयलाई असाध्यै मिहिन ढङ्गबाट लिनुपर्छ र त्योसँग जोडेका विज्ञहरू चाहे चन्द्रगिरीका हुन् चाहे चन्द्रगिरी बाहिरका हुन्, विज्ञता भनेको सबैको साझा हो, त्यो कुरालाई जोडेर चन्द्रगिरी नगरपालिकाले चाहिँ आफ्ना ऐनहरू पहिला निर्माण गर्नुपर्छ हैन। त्यो ऐनहरू चन्द्रगिरी नागरिकको ऐना हो। अब हामी चन्द्रगिरी कतै जाँदैछ भनेर त्यो ऐनले हामीलाई देखाउने हो, त्यो ऐनको आधारमा हामी हिँड्ने हो हैन, चन्द्रगिरीवासी हिँड्ने हो। पहिले त्यो ऐन प्रष्ट हुनुपर्छ। मलाई के लाग्छ भन्दा हाम्रा ऐनहरू कर्मचारीले बनाएको हैन, कतैबाट निर्देशित, कतै अध्ययन नभएको, कतै छलफल भएको जस्तो मलाई लाग्दैन। र यहाँसम्म कि त्यो बनाउँदै गर्दा कर्मचारीले लिएर आएर सुम्पिदिइसकेपछि त्यहाँभित्रको निर्वाचित जनप्रतिनिधिहरूले पनि त्यसलाई अध्ययन गरेर, बहस गरेर, छलफल गरेर, सोधपुछ गरेर गरे जस्तो मलाई लाग्दैन। त्यो पक्ष धेरै कमजोर देख्छु मैले। त्यस कारणले त्यसलाई पहिला सुधार्नु पर्यो चन्द्रगिरी नगरपालिकाले, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो यहाँ विकासको नाममा ठुलो बाटोघाटो पुल बेसा यो यस्ता कुरालाई बढी विकासै भन्ने छ हैन। यो कुरामा टोटल्ली चेन्ज गर्नु पर्यो। मानव संसाधनसँग जोडिएको विषयवस्तु, प्रविधिसँग जोडिएको विषयवस्तुमा आउनु पर्यो। प्रविधिसँग जोडिएको विषयवस्तुलाई लिएर वा त यन्त्रसँग भनौँ न हैन, यो चाहिँ औद्योगिकरणसँग जोडिएको विषयवस्तुसँग जोडेर हामी आउनु पर्यो। त्यस्तो अवस्थामा मात्रै चन्द्रगिरीले साँच्चीकै विकास गर्न सक्छ। र यो सबै पक्ष चाहिँ नि पर्यटनमा लगेर जोड्नु पर्यो हैन। सम्भावना कस्तो देखियो भने जसरी अहिले यहाँले भन्नुभयो विकास भन्ने बित्तिकै हामीले भौतिक निर्माण यो मात्रै खोज्यौँ, फेरि हाम्रो चेतनाको विकास पनि त्यसरी नै भयो कि क्या हो? भौतिक निर्माण गर्यो भने मात्रै त्यसलाई विकास गरेको भन्ने, त्यसले त्यो जनप्रतिनिधिले बढी भोट पाउने हैन, त्यो खालको परिस्थिति बन्दै गयो र फेरि जनप्रतिनिधि अनि त्यतैपट्टि बढी झुकाव राख्ने अवस्था रह्यो। अब चेतनाको विकासको कुरा गर्दा हामी स्थानीय तहको जुन संरचनामा देश गइसकेको छ, स्थानीय तहले एउटा पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम भनेर स्थानीय तहले निर्माण गर्ने एउटा प्रक्रिया सुरु भएको छ। कतिपय स्थानीय तहको पाठ्यक्रम निर्माणको क्रममा म पनि संलग्न भएर त्यो हेर्दाखेरिको अवस्थामा यहाँको स्थानीय पाठ्यक्रम मैले बुझेसम्म यहाँ पनि त्यो स्थानीय पाठ्यक्रम निर्माण समितिमा हुनुहुन्छ भन्ने सुनेको आधारमा म प्रश्न गर्दैछु। स्थानीय पाठ्यक्रममा यहाँका महत्त्वपूर्ण यी सवालहरूलाई उठाउने काम भएको छ कि छैन, अथवा त्यो कसरी विकास भइरहेछ? एकदम महत्त्वपूर्ण कुरा। अब यो अहिले दुईवटा कुरा जोड्नुभयो, एउटा स्थानीय पाठ्यक्रम र चन्द्रगिरीको विषयवस्तु हैन, अर्को कुरा चाहिँ नि यस्तै गरी हाम्रो जनमानसहरूको मनोवृत्ति बढ्दै गइरहेको हो कि भन्ने दुईवटा कोणबाट आएको कुरा। पहिलो कुरा चाहिँ नि हिजो जसले जित्यो हार्नेहरूलाई यो वा त्यो तरिकाबाट दमन गरिन्थ्यो नि त हैन। घण्टा कड्न वीर शैव सम्प्रदायको प्रवर्तक उनले त्यो बेलामा धेरै ठुलो किसान विद्रोह गरे। योजनाबद्ध ढङ्गले उनलाई मारियो। मारिसकेपछि जहाँ उनी जन्मेको ठाउँ, जहाँ उनले विद्रोह गरेका थिए त्यो ठाउँमा अहिले पनि त्यो घण्टा कड्नको दिन मसाल बालिन्छ, घण्टा कड्नका सन्तान हामी फेरि जन्मेका छौँ भनिन्छ। जहाँ उनलाई मारियो त्यो ठाउँमा चाहिँ घण्टा कड्नलाई मार्यौँ भनेर उत्सव मनाउँछ। भनेपछि शासकले आज मात्रै होइन हिजो पनि त्यो दमन गर्ने र जसले हार्यो हारेकाहरूको चाहिँ समग्र कुरा हैन निमित्यान्न पार्ने प्रचलन रहेछ। किराँतहरूले हारिसकेपछि त्यस्तै गरियो। किराँतभित्रको एउटा हाँगो महर्जन परिवारको त्यस्तै कथाव्यस्था देखिन्छ हैन। अरू पनि त्यस्तै देखिन्छ। मल्लहरूले हारे, शाहहरू आइसकेपछि शाहहरूले मल्लमाथि गरेका कुरो त्यही देखिन्छ। भनेपछि राजनीतिक इतिहासलाई हामीले हेऱ्यौँ भने जसले जित्यो उसले नै त्यो खालको बनाउने आफ्नै खालको कानुन,
आफ्नै खालको शैली उसले अपनाउने भयो नि त। त्यसको हुँदाखेरि एउटा खालको मोनोटोनस बनाउँदै जाने वा आफ्नो खालको बनाउँदै जाने एउटा श्रृङ्खला भयो। र पछिल्लो समयमा हामीले हाम्रो कुरा लिएनौँ र अरूको राम्रो कुरा पनि सिकेनौँ। नभइसकेपछि चाहिँ नि विदेशीहरूको प्रभावमा वा विदेशीहरूको योजनामा वा त्यस्तै खालका व्यक्तिहरूको प्रभावमा भनौँ, त्यसलाई अलिकति अलिक विकृत भनौँ न, नकारात्मक खालको प्रभावमा चाहिँ हामी पऱ्यौँ, जसको प्रभावले गर्दाखेरि हाम्रा चाहिँ त्यस्तो खालको चिन्तनतिर हामी अलि बढी हावी भयौँ। हाम्रा मान्छेहरू त्यस्तै चिन्तनमा हावी हुँदै गए। अनि त्यस्तै चिन्तन हावी भएका मान्छे त्यो ठाउँमा पुगे। त्यो ठाउँमा पुगेको मान्छेले त्यही ढङ्गले शासन गर्यो। त्यसो हुँदाखेरि त्यो जुन सोच्या जस्तो चिज बनाउन सकेन, आउनै सकेन नि त। धरा नै भुलेपछि त कसरी आउने? एउटा यो पक्ष भयो। अर्को पक्ष चाहिँ अब हाम्रो पाठ्यक्रमको विषयवस्तुमा मैले घन्टा गर्न पनि यहीँको मान्छे हो कि चन्द्रगिरीकै, त्यस कारण मैले प्रसङ्ग जोडेको। त्यसपछि चाहिँ नि अब चन्द्रगिरीको पाठ्यक्रम, हिजो पाठ्यक्रम बनाउँदाखेरिको कार्यदलभित्रको म एउटा सदस्य थिएँ। पछि त्यो पाठ्यक्रम हामीले कोरोनाकालीन समयमा बनायौँ। त्यो अति दुःख कष्ट गरेर बनाएको थियौँ। लगभग झन्डै 1 वर्ष जस्तो समय लगाएर चन्द्रगिरीका 30-35 जनाभन्दा बढी विभिन्न क्षेत्रका विज्ञहरूलाई भौतिक रूपले नै भेटेर त्यो बेलाका सामाजिक सञ्जालहरूको प्रयोग गरेर, तत्कालीन समयको मिडियाहरूको प्रयोग गरेर सुझावहरू मागेर होइन, यहाँका चाहिँ स्कुलका शिक्षक शिक्षिकाहरूसँग सल्लाह लिएर यो सबै कोणबाट पाठ्यक्रमलाई हामीले बनाउने काम गऱ्यौँ। फेरि कस्तो भन्दाखेरि एउटा व्यक्तिको सोच एउटा होइन, राजनीतिक दलको सोच एउटा, त्यो बनाउनेहरूको सोच एउटा हुँदाखेरि त्यो अलिकति जुन रूपबाट आउनु पर्थ्यो त्यो पाठ्यक्रम त्यो सोचे जस्तो त भएन। तर पाठ्यक्रम बन्यो र पाठ्यक्रमको विकास भइसकेपछि हामीले पाठ्यपुस्तक बनाउनको लागि पहल गऱ्यौँ। र पाठ्यक्रम बनाउँदाखेरिको टोलीको कोही व्यक्तिहरू पनि पाठ्यपुस्तक लेखन श्रृङ्खलामा जोडिनु भएन। त्यो चाहिँ म मात्रै भएँ। अहिले त्यो पाठ्यपुस्तक लेखन दलको संयोजकै म छु होइन। र हामीले चन्द्रगिरी नगरपालिकालाई लगभग 11 महिना भयो नमुना पाठ्यपुस्तक 1 कक्षा र 2 कक्षाको बुझाएको। 11 महिना भयो र त्यो माथि मूल्याङ्कन समितिको बहस र अब त्यसमाथि विज्ञहरूको बहसपछि त्यसलाई फाइनल गरेर बाहिर ल्याउने भन्ने कुरा छ। तर 11 महिनादेखि त्यो पेन्डिङमा छ। त्यो थाहा छैन किन त्यो पेन्डिङ भएको छ, थाहा छैन। तर त्यो एउटा छलफलमा छ। हामी दिनदिनै जाने, घचघचाउने, लौ यो टुङ्गाउनु पऱ्यो भन्ने, त्यसको बाँकी कक्षाहरूको टुङ्गाउनु पऱ्यो भन्ने छ। र त्यसभित्र चाहिँ चन्द्रगिरीका पर्यटनको कुरा, चन्द्रगिरीको इतिहासको कुरा, चन्द्रगिरीको संस्कृतिको कुरा, चन्द्रगिरीको सामाजिक पक्षको कुरा, चन्द्रगिरीको ज्ञान कला कौशलको कुरा, अनि त्यसपछि चन्द्रगिरीका प्राचीन समयदेखिका आजसम्मका विभिन्न व्यक्तित्वहरू जो चन्द्रगिरीले भुल्नु हुँदैन होइन। जय सुन्दरीदेखि लिएर विभिन्न खालका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, त्यो भुल्न नहुने व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको जीवनीसम्म त्यहाँभित्र राखेर त्यो एउटा चन्द्रगिरीको लागि चाहिँ एउटा नमुना हुने त्यो पुस्तक चाहिँ नि एउटा नमुना चाहिँ हामीले सकिसकेकै अवस्थामा हो। र त्यो आयामबाट यो बनेको छ। र अब चन्द्रगिरी नगरपालिकाले अलि विज्ञहरूसँग छलफल गरेर यसलाई मूर्त रूप दिनलाई बहस गर्यो भने मलाई लाग्छ चाँडै नै यो कुरो बाहिर आउला। मलाई लाग्छ मेहनत गर्यो भने 6-8 महिनामा 8 कक्षासम्मकै कुरा बाहिर आउन सक्छ। र 8 कक्षासम्म अहिले 22,000 बच्चाहरूले त्यो पढ्न पाउँछन्। चन्द्रगिरीको 22,000 बच्चाले त्यो पढ्न पाउँदाखेरि 8 कक्षासम्मको बच्चाले त्यो विषयबाट चाहिँ चन्द्रगिरी के हो भन्ने कुरा र चन्द्रगिरीलाई अबको दिनमा कहाँ लाने भन्ने कुरा चाहिँ नि एउटा गाइडलाइन गर्न सक्छन् जस्तो मलाई लाग्छ। चेतनाको एउटा आयाम सुरुवात हुन सक्छ। पक्कै पनि हामी आज विकास बहसमा धेरै सांस्कृतिक पक्ष, ऐतिहासिक पक्षलाई जोडेर यो बहस श्रृङ्खलाले ल्यायौँ। अब हामी अन्त्यमा आइपुगेका छौँ। हामी गइसकेका कुरालाई त कमेन्ट गर्न सक्छौँ, यस्तो भयो, यस्तो यो हुन सकेन भन्न अलिकति सजिलो पनि होला सम्भवतः। अब हामीले चाल्नुपर्ने पाइला के त होइन, चन्द्रगिरी समृद्ध चन्द्रगिरी बन्नको लागि के पाइला चाल्नु पर्ला? तपाईँको दृष्टिकोणले के देख्छ? असाध्यै महत्त्वपूर्ण कुरा रह्यो। पहिलो कुरा त विगतमा भएको ज्ञान वर्तमानले लिनु पर्यो क्या होइन, वर्तमानले बुझ्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा भनेको चन्द्रगिरीको
जति पनि जुन क्षेत्र छ, यहाँ विभिन्न क्षेत्र छ नि त, राजनीतिक क्षेत्र, धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र, वन वातावरणको क्षेत्र, प्राकृतिक क्षेत्र, अब कयौँ क्षेत्रहरू छन्। त्यो क्षेत्रगत विषयवस्तुहरूमा फरक फरक ढङ्गको बहस छलफल र पैरवीहरू हुनु पर्यो। यो चिजले एउटा खालको नयाँ निकास ल्याउँछ। त्यो नयाँ निकास भनेको यहाँको विकास हो, पहिलो कुरा। दोस्रो कुरा, चन्द्रगिरी भनेको पहिचान र चाहिँ नि सभ्यताको रथ हो। एउटा पाङ्रो सभ्यता हो, एउटा पाङ्रो पहिचान हो। त्यो पहिचान र सभ्यतालाई ठोस रूपबाट बुझेर चन्द्रगिरीले बुझ्न सक्यो भने मलाई लाग्छ चन्द्रगिरीको एउटा विकासको चाहिँ श्रृङ्खलाको सुरुवात हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको कि यो सबै कुरासँग जोडिने महत्त्वपूर्ण कुरा भनेको मानव जातिको मानव स्वास्थ्यको रक्षा कसरी हुनसक्छ। पहिला मानव स्वास्थ्य, यहाँ त स्वास्थ्यको कुरा कहिले बहस भएन, मानव स्वास्थ्यको कुरा। त्यसपछि मानव स्वास्थ्यपछि सँगसँगै मानव जातिको रक्षाको कुरा, अनि मानव जातिले विकास गरेको सिप क्षमताको कुरा, कला कौशलको कुरा, होइन, त्यो विभिन्न आयामबाट यो माथिको बहस र यो माथिको एउटा श्रृङ्खलाले नयाँ स्थानमा चाहिँ हामीलाई उठाउन सक्छ। र यो कोणबाट चन्द्रगिरीले आफ्नो विषयवस्तु पस्किन सक्यो वा चन्द्रगिरीको आम नागरिकले यो विषयवस्तुलाई पस्किन सक्यो भने मलाई लाग्छ चन्द्रगिरी निकट भविष्यमै जुन हाम्रो हिजोको चन्द्रगिरी थियो, वैभवशाली चन्द्रगिरी थियो, होइन, सबैलाई चाहिँ उदाहरण देखाउन पेश गर्न सक्ने चन्द्रगिरी थियो, साँच्चीकै त्यही चन्द्रगिरीको रूपमा हामी विकास हुन सक्छौँ। हामीसँग हिजोको विरासत पनि छ, हामीसँग नयाँ ज्ञान पनि छ, त्यो रूपले लान सक्छौँ। अहिले चन्द्रगिरीकै कयौँ नागरिकहरू विदेश गएर ज्ञान सिकिरहनु भएको छ, होइन। हाम्रो यहाँको चाहिँ सपनाको दरबार चाहिँ विदेश बनाएको छ, कसैको बेलायत, कसैको अमेरिका, कसैको जापान बनाएको छ क्या। त्यो सपनाको महल, सपनाको दरबार हाम्रो आफ्नै देश। र विदेशीहरू पनि सपनाको महल यो बनाउन सकिन्छ, त्यो सम्भव छ भन्ने मलाई लाग्छ। त्यही मुख्य यो विषयबाट हामीसँग भएको ज्ञानको कुरा, हिजो र आजको कुरालाई फ्युजन गरेर हामीले लग्यौँ भने चन्द्रगिरी बन्न सक्छ। चन्द्रगिरी मात्र होइन, यो सूत्रबाट समग्र राष्ट्र र सिङ्गो मानव जातिको रक्षा हुन सक्छ भन्ने मलाई लाग्छ। अन्त्यमा हामीले आजको बहसमा जति पनि कुरा उठायौँ त्यसमा यो चाहिँ भन्नुपर्ने कुरा थियो, छुट्यो भन्ने यहाँलाई केही त्यस्तो छ भने? अब यो हामी मोटामोटी 1 घन्टाको छलफल बहस गर्दै गर्दा भन्ने कुराहरू त धेरै हुन्छन्, राख्ने कुरा पनि धेरै हुन्छन्, होइन। तर हामी एउटा प्रयास हो, तपाईँहरूको जुन शोणितपुर मिडियाबाट एउटा पहल गर्नुभएको छ, होइन, एउटा यो बहसलाई नयाँ ढङ्गबाट लाने र यसले एउटा टोल अनि एउटा समाज, एउटा राष्ट्रसँग सिङ्गो एसिया र सिङ्गो ब्रह्माण्डको रक्षा गर्ने जुन परिकल्पनासहित तपाईँहरू आफ्नो पाइला चाल्दै हुनुहुन्छ, यो श्रृङ्खलामा तपाईँहरूको पाइला एकदम अग्रगामी रूपमा छलाङ मार्न सकोस् र यसले आगामी दिनमा एउटा नयाँ कोसीढुङ्गा तपाईँहरूको मिडिया बन्न सकोस् र त्यसमा सिङ्गो चन्द्रगिरीको नागरिक त्यो कोसीढुङ्गा बनाउनलाई सहयोग गर्ने श्रृङ्खलामा त्यसको विकास हुन सकोस् भन्ने लाग्छ। धन्यवाद, नमस्ते। हार्दिक धन्यवाद यहाँलाई। हामी आज यो शोणितपुरको बहस, विकास बहस, विशेष गरेर विकास बहसको श्रृङ्खलाको दोस्रो चरणमा इतिहासका अनुसन्धानका विज्ञ भनौँ, इतिहास शिलालेख त्यसको अनुसन्धानमा लागिरहनुभएका रविन्द्र रिजालसँग रह्यौँ। पक्कै पनि धेरै कुराहरू उठेका छन्। मलाई यस्तो लागिरहेको छ आजको बहसको सुन्दै गर्दा हामीले विकास बहसमा अलिकति विकास केन्द्रित भएर अलिकति पर्यटनको केन्द्रमा रहेर आजको बहस गऱ्यौँ र रविन्द्र सरका कुरा सुन्दाखेरि यहाँको ऐतिहासिक पक्षलाई, यहाँका चन्द्रगिरीभित्रका विभिन्न ऐतिहासिक स्थलका हरेक स्थलका छोटा केही बहस श्रृङ्खला अझै चलाउनु पर्छ जस्तो मलाई लागेको छ। पक्कै पनि हामी त्यो पनि पछाडिका श्रृङ्खलाहरूमा जोड्दै जानेछौँ। विकास श्रृङ्खला, विकास बहसको श्रृङ्खला हामी निरन्तर कायम राख्नेछौँ। आजलाई भने हामी कार्यक्रम यहीँ अन्त्य गर्छौँ। हस्।